समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेकपा एमालेका युवा नेता एवं प्रखर वक्ता विश्लेषक युवा राजनीतिज्ञ पुण्य गौतम हामीसँग हुनुहुन्छ। पुण्यजी स्वागत छ। एकदमै धन्यवाद ज्योति सर, थ्याङ्क यू। तपाईसँग गर्ने कुराकानी धेरै छन्। धेरै समयपछि तपाईसँग कुराकानी गर्ने सन्दर्भ हामीले जुराएका छौँ। थोरै म अहिलेको सरकारको काम कारबाहीबाट म कुराकानी सुरु गर्न चाहन्छु। यो सरकार जसरी काम गरिराखेको छ, यो भ्रष्टाचार विरुद्ध निकै इतिहासमै नभएका उपलब्धिमूलक कामहरू भए भन्ने खालको चर्चा एकातिर छ भने अर्कातिर यो स्टनबाजी काम भइराखेको छ। यहाँ चाहिँ ठुला नेताहरूलाई उम्काउनका निम्ति यो खालको खेलोमेलो भइराखेको छ भन्ने अर्को कटुट आलोचना पनि छ। बताइनुहोस् त, यो सरकारका काम कारबाहीलाई तपाईँ कसरी हेर्नुहुन्छ र यो सरकार कसरी काम गरिराखेको छ? यो इन्टरनेसनल मोनिटरी फन्ड, अन्तर्राष्ट्रिय मुद्रा कोषले समेत मनी लन्ड्रिङ प्रोसेसमा नेपालले गरेका अनेकन त्रुटिको कारण नेपाललाई ब्ल्याकलिस्टमा राखिसकेका छ। नेपालको फाइनान्सियल ग्लोबल इमेज एकदमै गिर्दो छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्ने हो भने अफगानिस्तान पछि साउथ एसियाको सबभन्दा करप्ट देशको रूपमा बङ्गलादेशलाई समेत उछिनेर तीव्र रफ्तारमा नेपाल अगाडि बढिरहेको छ। यस्तो बेलामा कुनै पनि शक्ति, कुनै पनि सरकार कसैले पनि भ्रष्टाचार निवारण गर्छौँ, यसको अनुसन्धान गर्छौँ भनेर यदि फाइल इमान्दारीपूर्वक खोल्छ भने त्यो जोसुकै होस् स्याबास क्याबात भन्नुपर्छ, हौसला दिनुपर्छ, सकेको मद्दत गर्नुपर्छ। यो हाम्रो दायित्व पनि हो। हामीले यसमा प्रतिपक्षीय चेतना राख्नुपर्छ भन्ने जरुरी छैन, किनभने भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, भ्रष्टाचारीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यसकारण भ्रष्टाचारीलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने मान्यतामा हामी दृढ छौँ। तपाईँले भने जस्तो के सरकारले इमान्दारीपूर्वक धुलो जमिसकेका फाइलहरू खोलेको हो त? ललिता निवासको फाइल के कारणले खोलियो? अथवा नक्कली भुटानी शरणार्थीको फाइल खोलेर आज लजिकल इन्डिङमा पुग्ने गरी सरकारले अनुसन्धान गरेर सबैभन्दा ठुला अभियुक्तहरूलाई कर्याप्झ्याप बनाउनुको सट्टा प्रतिशोध साध्ने गरी केही कर्मचारी र केही नेताहरूलाई कर्याप्झ्याप बनाइयो भनिन्छ। अब बालकृष्ण खाँडकै विषयमा पनि के कुरा आएको छ भने गगन थापा नेपाली काङ्ग्रेसको भावी सभापति वा प्रधानमन्त्रीको लागि जमजमाएर तयार गरिएका पात्र हुन् र उनलाई सबभन्दा ठुलो साङ्गठनिक समस्या कसैले खडा गर्न सक्थ्यो भने त्यो केवल बालकृष्ण खाँडले सक्थे। त्यसै कारण बालकृष्ण खाँडलाई उनको कमजोरी, उनको श्रीमतीको कमजोरीमा टेकेर अहिले समाप्त पारियो। काङ्ग्रेसभित्र हजार बालकृष्ण खाँड छन्। बालकृष्ण खाँडको व्यक्तिगत जीवन जतिसुकै उनको श्रीमतीको कारण आर्थिक जीवन पारदर्शी नभए पनि एउटा कुरो रहेछ, बालकृष्ण खाँड विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउने मान्छे रहन्छन्। टोपबहादुर रायमाझीको हकमा पनि त्यस्तै देखिन्छ। आर्थिक जीवन भले उनको पारदर्शी छैन, तर उनी विदेशी शक्ति केन्द्रले प्रयोग गरेका मोहरा गोटी होइनन् भन्ने कुरा देखियो। त्यस कारणले गर्दाखेरि नक्कली भुटानी शरणार्थीको कुरामा तपाईँ जानुहुन्छ भने आज रानी साहिबा म्याडम आरजुको पक्राउ पूर्जी घरि प्रहरीबाट जारी गरे जस्तो सूचना आफैले सम्प्रेषण गर्ने, घरि कुनै पनि बेला म्याडम आरजुमाथि पक्राउ पूर्जी जारी हुनसक्छ, त्यसलाई रोक्न सक्दिन भन्दै शेरबहादुरजीको पत्नी मोहल्ला भड्काएर उहाँलाई तर्साएर यो सरकारको आयु लम्ब्याउने काम त भइरहेको छैन भनेर यसरी सोच्न सकिन्छ। तपाईँ एउटा कुरा भनौँ न, अरू कुरा किन गर्नुहुन्छ? गोपाल किराँतीज्यू जो प्रचण्डज्यूका सबै कमजोरी र सार्थकताको साक्षी हुनुहुन्छ, इतिहास बोल्छ, इतिहास साक्षी छ हो, उहाँको भनाइलाई यदि उद्धृत गर्ने भने उहाँले त प्रश्न भन्नुभएको छ त, यदि पूर्व उपराष्ट्रपति माओवादीले उपराष्ट्रपति बनाएका एकजना महानुभावको छोरो म्याडम आरजु माथि एक्सन नगर्ने हो भने, मन्जु खाँडसम्म नपुग्ने हो भने यो अनुसन्धानै टुङ्गिँदैन भनेर उहाँले भनिरहनु भएको छ। खोइ त त्यहाँसम्म अनुसन्धान पुगेको? टाइ फिस हात्ती आयो फुस्सा। केपी शर्मा ओलीज्यूको सरकार त्यतिखेर ढालिएको छ जब उहाँले ललिता निवासको फाइल खोल्ने अन्तिम तयारी गरिरहनु भएको थियो। तपाईँलाई थाहा छ, त्यसपछि अदालतको परमादेश फर्माएर त्यो सरकार लडाइएको, गिराइएको, आफ्नै सरकारलाई गिराएको घटना त इतिहासमा चित्रित छ। त्यसकारण भोलि आउने कुनै पनि सरकारले फाइल खोलेर माधव कुमार नेपाल वा डाक्टर बाबुराम भट्टराईको पोलिसी करप्सनलाई
आधार बनाएर उहाँहरूलाई अनुसन्धानको दायरामा ल्याएर उहाँलाई सजाय नहोस् भन्नको लागि नि सदाको लागि यो च्याप्टर क्लोज गर्नको लागि मेकियावेली चाणक्य भोगेकाहरूले कन्स्पिरेसी थ्योरी अन्तर्गत केही गरेको नाटक गरेर केही कर्मचारी र प्रतिशोध साध्नुपर्ने व्यापारी जोसँग भित्री रूपमा व्यापारको नाफा कुम्ल्याउन नपाएपछि सरकारका कतिपय मुखियाहरू अहिले आकर्षित छन् भनेर पनि भनिन्छ र उनलाई धम्क्याउन तर्साउनको निम्ति अथवा असुलुपर गर्न र केही कर्मचारीलाई एक्सन गरेर ठुलो काम गरेको देखाउनको निम्ति ललिता निवासको फाइल खोलियो, टिकिन्जा गुठी खोलेर नक्कली मोही खडा गरेर सरकारको मातहतमा रहेको सयौं रोपनी जमिनलाई व्यक्तिको बनाउने यो जुन पोलिसी करप्सन भएको छ, त्यहाँ सुडकेसको लेनदेन भयो कि भएन, डाक्टर बाबुराम भट्टराई र माधव नेपालको खातामा पैसा पुग्यो कि पुगेन, म यो हेर्दिनँ, यो हेर्ने जिम्मेवारी राज्यको। तर पोलिसी करप्सन त भयो नि, नक्कली गुठीलाई सदर गर्ने काम त गरियो। अरू क्लिन छविको मुख्य सचिवको भूमिका निर्वाह गरेका लीलामणि पौडेलजीको समेत नाम मुछियो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि जोसुकैको मुछियोस्, सूर्यनाथ उपाध्यायजीको मुछिए पनि हामीलाई केही समस्या छैन। पोलिसी करप्सन खतरनाक छ, क्याबिनेटको डिसिजन भएको छ। त्यसकारण यो विषयको यदि टुङ्गोमा पुग्ने हो भने सुरु कहाँबाट गर्नु पर्थ्यो भने टप टु बटममा होइन, बटम टु टपमा जाने काम यहाँ भयो। याद गर्नु होला, टप टु बटममा जानु पर्थ्यो कि टपबाट सुरु गर्नु पर्थ्यो। यहाँ चाहिँ बटम टु टपमा जाने हो कि अथवा बटममै सीमित हुने हो भन्ने कुरा आएको छ र मलाई जहाँसम्म लाग्छ भ्रष्टाचारको फाइल खोल्ने कुरा त गरियो, स्टन्ट गरियो, ठुला झाँसा दियो, भोलि अरू पनि फाइल यसै गरी बार्गेनिङको लागि खोल्ला। तपाईहरुले हामीलाई विश्वास दिलाउन दुईटा काम गर्नुछ, त्यसपछि हामी भनौला वाह सरकारको काम ठीक छ, यसमा हाम्रो साथ छ। एउटा काम के गर्नुस् भने तत्काल नीतिगत निर्णय पोलिसी करप्सनमा फसेका दुई प्रधानमन्त्रीलाई बयानको लागि बोलाउनुस्। पहिलो काम त्यति गरिदिनुस्, अरु केही गर्नु पर्दैन। दोस्रो, तपाईहरुले फोरेन्सिक ल्याब टेस्टबाट भोइस म्याचिङ भयो भनेको सन्देश शर्माको जुन अडियो फेक होइन रियल हो भनेर तपाईहरुले भन्नुभयो र सिङ्गापुर गएर लुटिएको मुस्कान फिर्ता ल्याएका शेरबहादुरको निध हराम तपाईहरुले गर्दिनु। अहिले कुर्सीसँग सौदाबाजी गरियो, साटासाट गरियो। म्याडम आरजुमाथि पक्राउ पर्ची जारी नगर्न यो सरकार प्रतिबद्ध हुने र शेरबहादुरजीले कुर्सी बचाइदिने भन्ने खालको लेनदेन भएको कुरा सुनिन्छ। त्यसकारणले इमानदारीपूर्वक काम गर्ने भने म्याडम आरजु, मन्जु खान र पूर्व उपराष्ट्रपतिका पुत्रलाई अनुसन्धानको दायरामा ल्याउँ नक्कली भुटानी प्रकरणको। अनि त्यसपछि एउटा खालको सोलिड कारबाही भयो, मेजर सर्जरी भयो भनेर मानौला। यतापट्टि दुई जना पूर्व प्रधानमन्त्रीहरूलाई बयानको लागि तपाईहरुले बोलाउनुस् र अनुसन्धान गर्नुस्। सीबीआईको प्रतिवेदन, सीआईबीको प्रतिवेदन तपाईहरुले इमानदारीपूर्वक लागू गर्नुस्। पुण्यजी, तपाईँ एमालेको एउटा युवा नेता हुनुहुन्छ होइन? यो एमाले चाहिँ यो भ्रष्टाचारको यो एक्सनसँग एकदमै आत्तिएको छ र प्रधानमन्त्रीको राजीनामाको विषयलाई मुद्दा बनाएर, बटम लाइन बनाएर एमाले जसरी अगाडि गएको थियो यस्तै कुरामा मिलीभगत गरेर शर्त सम्झौता गरेर यो मुद्दाबाट एमाले पछि हटो भन्ने कुरा पनि छ। यो भ्रष्टाचारको मुद्दासँग एमाले आत्तिएको छ भन्ने एउटा कुरा छ। अर्को कुरा, त्यही कारण प्रधानमन्त्रीको राजीनामा माग्ने एजेन्डा बनाएर त्यसैमा बार्गेनिङ गरेर यो कुरा सल्टाउनेमा लाग्यो। किनभने यसमा केपी ओलीका स्वकीय सचिव पनि जोडिएका छन्, यसमा रामबहादुर थापा बादलका छोरा पनि जोडिएका छन्। त्यसकारणले गर्दा यो छामछुम पार्ने कुराले सम्झौता गरेर अनि एमाले सदन खोलेको हो भन्ने चर्चा पनि बाहिर छ। अब यता हेर्नुहोस् न, यो मनोहर कहानिया रच्ने क्रममा राजेश साक्यज्यू, श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूको स्वकीय सचिव, जस्ता आज पनि स्वकीय सचिवहरूमध्ये इमान्दार र नैतिक चरित्र भएको स्वकीय सचिव मानिन्छ, गाडी घोडा सम्पत्तिको मोह नगर्ने स्वकीय सचिव मानिन्छ। र उहाँ जस्तो व्यक्ति, उहाँलाई म नजिकबाट चिन्दछु, मैले धेरै उहाँलाई छामी कुरा गरेँ। एकदम सिम्पल मान्छे हो र यो कथा चाहिँ कहाँबाट निर्माण हुन्छ भने अख्तियारपुर सङ्गठन बन्ने हो। त्यो सङ्गठन जनताले चाहेमा रिन्यू नहुन सक्छ, जनताले चाहेमा बढ्न सक्छ, यो कुरालाई ख्याल गर्नु। पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अलिकति संसदभित्रका गतिविधिमा म तपाईँलाई जोड्न चाहन्छु। अहिले अब सुखद विषय भन्ने कि दुःखद विषय भन्ने विभिन्न खालका सांसदहरूको गणित त्यहाँ संसदभित्र देखिन्छ। नयाँ पार्टीहरू, नयाँ अनुहारहरू पनि त्यहाँ पुगेका छन् र नयाँ अनुहारप्रति मानिसहरूको आकर्षण केही न केही सदनभित्र र सदन बाहिर पनि नदेखिएको होइन। तर
अहिले पछिल्लो समय ती अनुहारहरू पनि विवादमा परेका छन्, जस्तो स्वर्णिम वाग्लेको कुरा। हजुर, यो देशको सेनाको सङ्ख्या घटाउनुपर्छ भन्ने विमला राई पौडेलहरू, स्वर्णिम वाग्लेहरू जसरी अभिव्यक्ति दिइराखेका छन्, यसको व्यापक आलोचना भएको छ र कतिपय ठाउँमा होइन ठिकै हो यो सोच्नुपर्छ भन्ने पनि एक खालको पङ्क्तिबाट कुराकानी उठिराखेका छन्। एउटा नेकपा एमालेको युवा नेता हुनुहुन्छ हुनाले यो सेनाको सङ्ख्या घटाउने विषयलाई तपाईँ कसरी लिनुहुन्छ र सदनभित्र सांसदहरू कसरी विषय उठाइराखेका छन्, यो विषयलाई किन राष्ट्रिय मुद्दा बनाइएको छ बताइदिनुहोस् न। पहिलो कुरो त तपाईँले संवेदनशील प्रश्न राख्नु भएकोमा मैले हृदय खोलेर तपाईँलाई धन्यवाद दिनुपर्छ। अब बालवाला जेनरल अथवा सेनापतिले त यो कुरा भन्नु नहोला, तर तपाईँले यदि चिया पिउने मौका पाउँदा रिटायर्ड जेनरल वा सेनापतिज्यूलाई सोध्नु हो भने उहाँहरूले भन्नुहुनेछ हामीले लोकतन्त्रपछि पाएको रक्षा मन्त्रीमा सबैभन्दा अब्बल पछिल्लो समय सम्माननीय राष्ट्रपतिज्यूबाट निवर्तमान हुनुभएकी विद्या भण्डारीज्यू नै हुनुहुन्थ्यो, जसले रक्षा मन्त्री हुँदा सेनाको हक हितमा बहुत राम्रो काम गर्नुभयो भनेर भन्नुहुनेछ र केपी शर्मा ओलीज्यूलाई उहाँहरूले गुड एडमायर दिनुहुन्छ र पार्टीगत रूपमा नेकपा एमाले सुदृढ राष्ट्रवादी शक्ति हो भनेर पनि स्वीकार्नुहुन्छ। अब नेकपा एमालेमा यत्रा सदस्य छन्, यति धेरै मन्त्री भएका छन्, यति धेरै सांसद छन्, सबै मान्छेले केपी शर्मा ओलीज्यूको स्पिडमा काम गर्छन् यो जरुरी छैन। त्यसकारण मलाई पनि ताजुब लाग्यो, मैले नेतृत्वगणसँग सोधेँ, टेलिफोन गरेँ, उहाँहरूले भनेअनुसार हाम्रो राई पौडेलज्यूको जो अभिव्यक्ति छ त्यो इन्डिभिजुअल ओपिनियन हो। यस बापत पार्टीले आफ्नो तर्फबाट उहाँलाई केही बुझबुझारत गर्नुपर्छ भने गर्ला, यसमा मैले यति कुरा भने। नेकपा एमालेको यो भर्सन पनि होइन, नेकपा एमाले सेना घटाउन पनि चाहँदैन, नेकपा एमाले त्यो लाइनमा पनि छैन भन्ने कुरो बुझ्दा हुन्छ। यो चाहिँ तपाईँलाई म विश्वस्त गराउन चाहन्छु। र अर्को कुरो मैले तपाईँलाई भनिहालौँ कि अब स्वर्णिम वाग्लेजीको हामीभन्दा पनि उहाँको पहिला भिडियो नै बोलोस्, त्यसपछि अरू फर्दर कुरा गरौँ। यो सेक्युरिटी फोर्सेस लगायत हाम्रो ब्युरोक्रेसीको आकारबारे पनि राजनीतिक सहमति नै गरेर चाहिँ हामीले ठुलै अप्रिय नै सही एउटा कदम चालेनौँ भने हामी दुर्घटना उन्मुख छौँ। द्वन्द्व अगाडि 45,000को सेनालाई 90,000 पुर्याइयो, श्रीलङ्काले धान्न नसकेर एकैचोटि 1/3 चाहिँ काट्यो भनेर गत समाचार आएपछि मैले पनि पब्लिकली यसबारेमा हामीले पनि रिफर्म सुरु गर्ने हो। अब यसमा दुईटा कुरा हेरौँ, लामो व्याख्या नगरौँ, हामीसँग समय कम छ। उहाँले पहिलो कुरो के भन्नुभयो, श्रीलङ्काको दृष्टान्त गलत तरिकाले पेश गरेर सेना कटौती गर्नु पर्यो भन्ने घुमौरो आर्गुमेन्ट गर्नुभयो। कुरा त त्यो झुङ्गा चल्लो कुरा बुझ्यो। दोस्रो अप्रिय निर्णय भन्नुभयो, दलीय सहमतिद्वारा भन्दै हुन्छ, फेरि आम सहमति गरेर अप्रिय निर्णय भए पनि गर्नुपर्छ। नेसनल रिकन्सिलिएसन सेना कटौतीको विषयमा गरौँ भन्न खोजेको, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने गेम प्लान हो। यहाँनिर के देखिन्छ भने एमसिसीको ड्राफ्ट गर्नको लागि सबभन्दा सक्रिय भूमिका निर्वाह गरेका स्वर्णिम वाग्ले, जो आन्तरिक रूपमा एसपिपी पनि नेपालको लागि आवश्यक छ र इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र नेपाल छिर्नुपर्छ, इन्डो वेस्टको अम्ब्रेला मुनि नेपाल बस्नुपर्छ भनेर उहाँले खोलेर वा लुकेर लबिङ गरेको, चलखेल गरेको कुरो ओपन सिक्रेट हो, यो लुकेको छिपेको छैन। अब स्वर्णिम वाग्लेजी र रवि लामिछानेज्यूको फेरि विचार पनि आइडियोलोजिकल रूपमा एउटै हो है, एउटै हो, फरक उहाँहरूको कार्यशैली र नेतृत्वप्रतिको महत्त्वाकांक्षा होला, त्यसमा उहाँहरूको कन्ट्राडिक्सन वा टसल होला। आइडियोलोजिकल रूपमा रविजीको पनि विचार यही हो नि भनेर बुझ्दा हुन्छ तपाईँले। अब यहाँनिर के कुरा छ भने अरूतिर अन्त चैतमा जन्त भने जस्तो यही बेला जतिखेर डोनाल्ड डु नेपाल भिजिट गर्दैछन्, डोनाल्ड डुको असाइनमेन्ट के हो, जो बाइडेनले उहाँलाई दिएको असाइनमेन्ट दुईटा छ। एउटा छिटोभन्दा छिटो एज सुन एज पोसिबल भदौदेखि पास गरेको एमसिसी कार्यान्वयनमा लानु पर्यो, भटाभट काम हुनु पर्यो, एउटा यो दिनुभएको छ। दोस्रो, जो बाइडेनले दिएको फरेन मिनिस्ट्रीले, त्यहाँको स्टेट डिपार्टमेन्टले दिएको असाइनमेन्ट के हो भने एसपिपी पास गर्ने इन्भाइरोमेन्ट बनाउनु। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरिदिउँ, कहिले पनि हामीले सत्य बोल्नबाट चुक्नु हुँदैन। शेरबहादुर देउवा आज अमेरिकनहरूको कर्नरमा अलिकति परिरहनुको कारण छ, किनभने शेरबहादुर देउवा आफ्नो गतिविधि, आफ्नो पत्नीमोह, आफ्नो एउटा छविको कारण विवादमा जोडिनुभयो। तर एउटा कुरो मान्नुपर्छ, शेरबहादुर देउवाले केपी शर्मा ओलीज्यूसँग भेट गरेपछि जतिखेर केपी शर्मा ओलीज्यूले मुस्ताङमा युनिभर्सिटी खोलेर नेपाललाई
पश्चिमा राडारभित्र लानु हुँदैन भनेर जसरी खण्डन गर्नुभएको थियो, ठिक त्यही बेलामा शेरबहादुरले भेटेर केपी शर्मा ओलीज्यूसँग एउटा कन्सेन्सस बनाउनु हो, एसपिपीलाई ल्याउनु हुँदैन पार्लियामेन्टमा भन्ने उहाँले त्यो सहमति बनाएपछि गगन थापाले नाकको चालले त्यतिखेर पार्लियामेन्टमा बोलेका हुन्। नत्र चोरीफुरी गगन स्वर्णिमहरूले एसपिपी ल्याउनु पर्यो भनेर गरिरहेका थिए। अब यहाँनिर के छ भने एमसिसी कार्यान्वयन र एसपिपी भविष्यमा पास गर्न सबभन्दा ठुलो बाधक दुईटा तत्त्व भएर एउटा सेना, एउटा यहाँको पेट्रियोटिक फोर्स राष्ट्रवादी शक्ति। अब उनीहरूले गर्न सक्ने चिज भनेको राष्ट्रवादी शक्तिलाई छेदविच्छेद बनाइदिने, सेनालाई पनि छेदविच्छेद बनाउने, सेनालाई अङ्गभङ्ग गर्ने। अब सेना डिजल्भ त गर्न सकिँदैन तर त्यसको सङ्ख्या स्वाट्टै घटाइदिने, यो गेम प्लान अन्तर्गत काम भइरहेको छ फ्रम द भेरी बिगिनिङ। यसको लामो इतिहास छ। फेरि मैले तपाईँलाई एउटा निवेदन गरौँ, मोहन शमशेर श्री 3 महाराजबाट पच्युत भएर भारतको निगाहमा प्रधानमन्त्री पदमा आसीन हुनुभयो। मातृका प्रसाद कोइराला उहाँको एकदमै निकट बनाइनुभयो, भारतले बनाइदियो मातृका प्रसाद कोइराला। मातृका र मोहन शमशेरको एउटा गुप्त सहमति भएछ, जो नेपाल राष्ट्र निर्माणको लागि युनिफायर किङ राष्ट्र निर्माता पृथ्वीनारायण शाहको निर्देशनमा गठन भएको राष्ट्रिय सेनाको आकार कद घटाउने, सकेसम्म यसलाई विघटन गर्ने, पुलिसको रूपमा एउटा फोर्सलाई मुक्ति सेनालाई अगाडि बढाउँदा हुन्छ भन्ने खालको एउटा घटिया सहमति भारतमा यिनीहरूले गरेका रहेछन्, जसको कार्यान्वयन गर्न खोज्दाखेरि स्वयं त्यतिखेरको सेना र भनिन्छ मित्र राष्ट्र चीन पनि मानेन। त्यसकारण त्यो गेम प्लान तुइयो त्यतिखेर। दोस्रो प्रयत्न कहाँनिर भयो भने बीपी कोइराला 17 सालको कुपछि थुनिनुभयो र त्यतिखेर खुदै प्रधान सेनापतिको नेतृत्वमा एउटा टिम गएर बीपी कोइरालालाई थुन्यो। उहाँको आत्मवृत्तान्त र जेल जर्नल हेर्ने हो भने सेना विरुद्ध त्यहाँ विषय उकल्नु भएको छ। उहाँले यो सेनाको के काम आदि इत्यादि भनेर गाली गर्नुभएको छ। बीपी कोइरालाको सद्बुद्धि कहिले फर्किन्छ भने जब इन्दिरा गान्धीको लात र नेपाली जनताको हातले 2033 साल पुसमा उहाँ राष्ट्रिय मेलमिलापको नीति लिएर नेपाल आउनुहुन्छ। त्यसपछि उहाँले ओहो नेपाली सेना त राम्रो रहेछ, यसलाई कहिले पनि विघटन गर्नु हुँदैन, यसलाई सिद्धाउनु हुँदैन भन्ने लाइनमा जानुभयो र सेना स्ट्रङ गर्नुपर्छ, राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्छ भन्ने दृढ मत राख्नाले पनि मदन भण्डारी जो जननेता हुनुहुन्थ्यो उहाँलाई समाप्त पारिएको विश्वास गरिन्छ। र अर्को कुरो म तपाईँलाई भन्छु, जब 63 को आन्दोलन भयो, बालुवाटारमा खरानी रङको सुट लगाएर अवतरित भएको प्रचण्डले उल्फा भाषण गर्नुभयो, जुन बेमौसमी बाजा थियो र त्यसले धन्न रक्तपात बाट नेपाल जोगियो, किनभने त्यतिखेर सेना संयमित भयो। याद गर्नु होला, त्यसैको क्लाइमेक्सको रूपमा कटुवाल काण्ड घट्यो र चतुर कटुवालले बालुवाटारबाट प्रधानमन्त्रीलाई खेद दिनुभयो। याद गर्नु होला, त्यतिखेर दुई पति पशुपति र सेनापतिको कारण प्रचण्डको राजनीति धेरै धरापमा परेको यो नो भेरी वेल, तपाईँलाई यो तथ्य थाहा छँदैछ। त्यसपछि यो विषयमा यिनीहरूले डिप्लोमेटिक तरिकाले काम गर्न लागे। गगन थापाको रिसर्च सेन्टरमा काम गर्ने केही दिग्गज अहिले प्राध्यापन गर्छन्, कोही कहाँ छन्, विदेशमा छन्, हो त्यो टिममा काम गर्नेहरू नि एसएसआरको मोडलमा नेपाललाई लानुपर्छ भन्ने आर्गुमेन्ट गर्न थाले। जस्तो सेक्युरिटी सेक्टर रिफर्म, यिनीहरूले एउटा प्रस्ताव के राख्यो भने तत्कालीन माओवादी लडाकु जसलाई जनमुक्ति सेना भन्थे, त्यो 30,000 बनाएको, त्यसलाई अलिकति घटाउनु पर्यो भन्दा प्रचण्डको प्रस्ताव के थियो भने सेक्युरिटी सेक्टर रिफर्ममा यो प्रस्ताव गएको छ। सेनाको पनि संख्या घटाउने यिनीहरूले प्रस्ताव लगे र याद गर्नु होला, त्यतिखेर माओवादीको तर्फबाट म यदि भ्रम छैन भने बलदेव भनिने चन्द्रप्रकाश खनाल हुनुहुन्थ्यो र सेनाबाट सम्भवतः प्रदीप प्रताप बम्मल्ल या कोही हुनुहुन्थ्यो, ठुलै जेनरल 3 तारे जेनरल नै हुनुहुन्थ्यो। पछि म त्यो तथ्य हेरौँला, कोही न कोही शक्तिशाली जेनरल हुनुहुन्थ्यो। पछि सेनाले यो कुरा मानेन, त्यसपछि त्यो प्लान गेम प्लान फेल खायो। अनि यो सेनाको के काम, यो लडाइँ लड्ने होइन, यो बोसो लगाएर बस्छ भन्ने हिसाबले सेनालाई मिडियाबाट खेद्न थालियो र त्यसको क्लाइमेक्समा सेना त कम्ब्याटन हुनुपर्ने, बोसो लगाएर यो प्रोफेसनल भयो, व्यापार गर्न थाल्यो। सेनापतिका यस्ता चिजहरू हुन्, ठुलो करप्सन भएको छ भनेर श्रृङ्खलाबद्ध रूपमा लोकतन्त्र ल्याउन हाम्रो भूमिका छ भन्ने एउटा अखबारको नेतृत्वमा, कान्तिपुरको नेतृत्वमा सेनालाई कोही ल्याउन थालियो, मानमर्दन गर्न थालियो। तपाईँलाई थाहा छ नेपालमा सबै इन्स्टिट्युसनहरू लगभग एकदमै बदनाम भएका थिए। अख्तियारमा तिनै प्रमुख आयुक्त र आयुक्त हुन्थे जो भ्रष्टाचारको मुद्दामा पर्थे, न्यायालयलाई विवादको घेरामा तानियो, हुर्मत लियो। एउटै इन्टिग्रेटेड फोर्स
जसले यो राष्ट्रको विकास समृद्धिको लागि महान भूमिका खेलेको छ त्यो फोर्स भनेको नेपाली सेना र नेपाली सेनाको फेरि महान योगदान के छ भने सेनाले एउटा सेनालाई गुड एडमायर कहाँ गर्नुपर्छ भने यसले देशको विकास पनि गरेको छ रक्षा पनि गरेको छ। कल्पना गर्नुहोस् 72 को महाभूकम्पपछि सेना हुँदैन थियो भने नि रेस्क्यु मिसन अलपत्र पर्थ्यो, हजारौं मान्छे चिहानमा कुहिएर मर्थे। सेनाको त्यत्रो भूमिका छ। बाढी पहिरो हुँदा अथवा दैविक विपत्ति प्रकोप हुँदा सेना सबभन्दा अगाडि जान्छ र यहाँनिर गरिएको कुतर्कको पनि खण्डन गर्नु जरुरी छ कि यहाँ युद्ध छ र वार छ र के छ र भन्छन्। ए मित्र हो, तपाईलाई म जानकारी दिउँ, ६३ को आन्दोलनपछि देशमा जातीय साम्प्रदायिक मधेस केन्द्रित पहाड केन्द्रित 20 वटा विद्रोह अथवा हतियारबन्द युद्ध भयो। तपाईलाई थाहा छ त्यो भयानक भीमकाय युद्धमा परिणत हुनबाट कसले जोगायो थाहा छ? यही सेनाले। माओवादी जनयुद्ध जब विदेश केन्द्रित भयो, यो जनयुद्धलाई साइज गरेर माओवादी युद्ध जो वास्तवमै एउटा जनक्रान्तिको निम्ति समर्पित नभएर विदेशीहरूको पाउमा लम्पसार पर्ने अवस्था नेतृत्वगणले बनाउँदा त्यसलाई डिसआर्म गरेर पुरै नरसंहार गरेर होइन, सेनाले चाहेको भए होलोकास्ट गर्न सक्थ्यो। नरसंहारको विधि होइन कि उनीहरूलाई खुम्चाउँदै ल्याएर शान्ति वार्तामा ल्याउने पनि यही सेना हो। ६३ को आन्दोलन अगाडि दरबारीहरूको मिटिङ बस्छ र कमल थापा लगायतका व्यक्तिहरूले पेलेर जाउँ भन्दा यिनै सेनाका जेनरलहरू चिफले सरकार पूर्व राजा ज्ञानेन्द्रलाई बिन्ती टक्राए, सरकार जनता मारेर हामी नजाउँ, बरु जनताले चाहेको सिस्टम जे छ त्यसलाई एउटा व्यवस्थित गरेर जाउँ भनेको हुनाले लाखौं हजारौं मान्छे नमरेको इतिहास छ। सेनाले तोप गोला वर्षाएन, ४६ मा पनि वर्षाएन, पछि तोप ट्याङ्क जनताको छातीमा कुल्चिने गरी बम बारुद उसले कहिले पनि खसालेन। याद गर्नु होला, जनता धेरै मारेन। अनि अर्को कुरो अहिले पनि म के भन्छु भने सेनालाई शिथिल कमजोर छेदविच्छेद गराउनुको कारण चाहिँ के भने अन्ततगत्वा इन्डो वेस्टले यो देश युगोस्लाभिया बनाउन चाहन्छ, टुक्रा टुक्रामा विभाजित गर्न चाहन्छ। तराईलाई सिके राउतहरूको भोलि त आर्म फोर्स पनि त्यहाँ जन्मिन सक्छ। सिके राउतहरूको सेपरेटेड मोमेन्टले त्यसलाई बफर स्टेट बनाएर तराई छुट्टै राज्य बनाएर त्यहाँनिर उसको परेड ग्राउन्ड बनाउन चाहन्छ र यता पहाडमा जातीय द्वन्द्व फैलाउन चाहन्छ। यो दर्जनौं इन्टरनल डोमेस्टिक भायोलेन्सलाई सामना गर्न हाम्रो सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरी सक्षम छैन नि। अनि सत्य सेवा सुरक्षणको मन्त्र जप्छ उसले त शान्ति सुरक्षा बहाल गर्नुपर्छ, हतियारबन्द युद्धलाई उसले थेग्न सक्दैन भन्ने कुरो प्रमाणित छ। अनि सशस्त्र प्रहरीले सक्छ, एपीएफले सक्छ? सक्दैन। हो, 1 लाख सेना कम्तीमा नेपालमा चाहिने कारण आवश्यक पर्यो भने युद्ध लड्न पनि हो है। युद्ध भनेको हतियारले मात्रै लडिँदैन, मोरालले पनि लडिन्छ। तपाईलाई अफगानिस्तानमा पनि परमाणु हतियार थिएन, तर अमेरिकीहरूलाई त्यहाँ धुवाँ निकालिदिएको छ, पसिना निकालेको छ। अरू त के, होचिमिनले हतियारको बलमा अमेरिकीहरू धपाएको हो र भियतनामबाट? मोरालले हो नि। नाला पानीको इतिहास रचेको यो सेनाले काला पानीको गौरव कायम राख्न पनि सक्छ है। र परिआउँदा युद्ध पनि लड्छ, किनभने मैले सुनेसम्म नेपाली सेनाको आकार यति नै रह्यो भने मित्र राष्ट्रले भोलि नेपाल त अब कुनै न कुनै अन्तर्राष्ट्रिय रूपमा एउटा खालको ध्रुवमा त उभिएको छ। भोलि यहाँ महायुद्धको सङ्केत आयो भने नेपाललाई बचाउने फोर्स आउँदा यहाँको नेपाली सेना हुनुपर्छ के त्यतिखेर? हो, त्यसैको लागि नेपाली सेना चाहिन्छ। नेपालमा भएको अब राष्ट्रिय सुरक्षाको आत्मविश्वास सेना छैन भने बढ्छ। नेसनल क्याडेट कोर्स गराएको छ तपाईको, त्यो हाम्रो रविन्द्र छेत्रीज्यूको इन्टरभ्यू हेर्नु न तपाईले, कति राम्रो छ। केपी शर्मा ओलीज्यूले त्यतिखेर कति मद्दत गर्नुभएको छ। त्यस कारणले नेकपा एमाले हामी सबै देशभक्तहरूको एउटा मत के छ भने सेनालाई बलियो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, बरु दरबन्दी आवश्यक पर्यो भने थप्नुपर्छ। तर सेनालाई अहिलेको सङ्ख्याबाट किमार्थ घटाउनु हुँदैन। हो, राष्ट्रिय अर्थतन्त्र धाराशायी हुन थाल्यो भने बरु इन्डिभिजुअल पब्लिकले पाल्छ के सेना। हामी दिन्छौँ, म दिन्छु, म घाँस काटेर सेनालाई पाल्न यदि पैसा छैन भने मेरो गोजीबाट 5,000 देखि 10,000 दिन्छु मासिक। किनभने यो सेना हाम्रो रहनुपर्छ। यो हाम्रो राष्ट्रिय गौरव हो, यो गरिमा हो, यो धरोहर हो, राष्ट्रिय आत्मविश्वासको स्रोत हो। सेना नभएको देशसँग केही पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सेना रहनुपर्छ। अब जहाँसम्म यसको हल के त, समाधान के? आर्थिक समस्या छ। श्रीलङ्कामा सेनाको कारण क्राइसिस आएको, त्यहाँको पोलिटिकल नेतृत्वको बेवकुफीको कारण होइन। तर यसो भन्न खोजे होइन, यसो गरिदेऊ न, यसो गरिदेऊ। ल एउटा एक्सट्रिममा जाउँ।
उठ्छ कि फड्काएर छाला जता जाला उतै खाला टाइपको नेतृत्व हामीलाई चाहिन्छ। यहाँ भत्ता किन चाहियो नेतालाई? कुनै पनि सांसदमा भत्ता दिनु हुँदैन, कुनै पनि। अब म अलिकति एक्सट्रिम तर्क गर्छु, मन्त्रीलाई दिनु हुँदैन, सुविधा खोज्नुपर्छ, भिआइपीको सुरक्षा खोज्नुपर्छ। सेना पाल्न हामीलाई धेरै आइतबार खोज्नु पर्दैन, किनभने अहिले वडा तहदेखि यिनीहरू कर्मचारी हुन् कि राष्ट्र सेवक हुन्? एउटा कुरो हो, सेकेन्ड वर्ल्ड वार पछि माओ त्से-तुङको नेतृत्वमा त्यो देश बनाउन लाग्दा वा फ्रम थर्ड वर्ल्ड कन्ट्री टु फर्स्ट वर्ल्डमा ली कुआन यूको तपाईँले पढ्नु भएको छ नि। अहिले त उनीहरूले राम्रो तलब भत्ता दिन्छन्। जतिखेर क्राइसिस थियो, सिङ्गापुर जस्तो देशलाई सिङ्गापुर बनाउनको निम्ति त्यहाँको नेतृत्वले एकसुका नलिकन काम गरेको थियो। जापानमा पनि पुनर्निर्माणको लागि त्यही मार्शल प्लान लागू गरिएको थियो भने अब हामीले सम्भवतः 84 चुनाव भयो भने अथवा मध्यावधि चुनाव भयो भने एउटा व्यवस्था गर्नुपर्छ। अब राष्ट्रिय ढुकुटी रित्तिएको छ। आज सामाजिक सुरक्षा भत्ता दिन सकिएको छैन, कर्मचारीलाई तलब खुवाउन सकिएको छैन, सेनालाई लजिस्टिक हतियार दिन सकिएको छैन। यस्तो बेलामा यदि सुविधा खोज्नुपर्छ भने सम्पूर्ण राजनीतिक जति पनि पोलिटिकल अपोइन्टमेन्ट छ, मन्त्री सांसद आदि इत्यादि भएका यिनीहरूको खोज्नुपर्छ। त्यहाँ सिंहदरबारभित्र हेर्नु त गरिब देशमा त्यत्रो संसद भवन, त्यसलाई धर्मशाला बनाउनुहोस् वा सरकारी कार्यालय बनाउनुहोस्, त्यत्रो संसद भवन चाहिन्छ। 102-3 जना सांसद भए पुग्छ, 10 जना 15 जना मन्त्री भए पुग्छ। प्रदेश हामी साँच्चै जाने भने यसको पनि आवश्यकता छैन। त्यसकारण यो सेतो हात्ती जस्तो भएको राजनीतिक कर्मीलाई स्वयंसेवाको भावमा सांसद बन्न आउनुहुन्छ, आउनुहोस्। ए ज्योतिजी, यिनीहरू मान्दैनन् भने तपाईँ र म तयार छौँ नि। हामी 1 रुपैयाँ तलब भत्ता नलिकन सांसद मन्त्री भएर यो देशको सेवा गर्छौँ। हामी जस्ता मान्छे हजार निस्किन्छन् यहाँ। राइट म्यान इन राइट प्लेस हुन्छ। अब यहाँ स्वर्णिमलाई मात्रै दोष लगाएर हुन्छ। स्वर्णिमको बराजु निस्किनु भएको रहेछ, एकदम युवा सांसद ईश्वर पोखरेलज्यूलाई मैले जितेँ भनेर छाती फुलाउने यो अन्तिम भिडियो म तपाईँलाई देखाउँदैछु। उहाँको नाम सर्वश्री प्रदीप पौडेल रहेछ। सुनौ। सेनाको काम के हो? गणतन्त्र देखाउने मात्रै सेनाको काम हो भने त यत्रो संख्यामा किन चाहियो त? अब हामीले सेना युद्ध गरेर दक्षिणतिर या चाहिँ उत्तरतिर कतै जित्ने अवस्था त छैन। अहिलेको आर्थिक मन्दी सेनाको र दक्षिणतिर या चाहिँ उत्तरतिर कतै जित्ने अवस्था त छैन। आजको अवस्थामा हामीले आफ्नो टेरिटोरी जोगाउनका निम्ति सेना युद्ध गर्ने र अगाडि बढ्न त सम्भावना छैन। यस्तो युवा नेता भनाउँदो गयो, यो कस्तो कुतर्क हो? प्रदीपजी, तपाईँ त एउटा खारिएको पढेको नेता, तपाईँलाई यति कुरा थाहा छैन? आवश्यक पर्यो भने हाम्रो फोर्सले संसारको कुनै पनि सेनासँग लड्छ, इतिहास छ हाम्रो। हो, यो मोरल राख्न पनि सेना चाहियो। यो त सिम्बोलिक कुरा पनि हो र ट्याक्टिकल स्ट्राटेजिकल कुरो पनि, सामरिक कुरो पनि हो। दोस्रो कुरो भनेको अब देशमा केही वर्षपछि इन्डो वेस्ट वा विदेशी शक्ति केन्द्रले स्पोन्सर्ड गरिएका दर्जनौं आन्तरिक आतंकवादी गतिविधिहरू, डोमेस्टिक भायोलेन्स यसरी भड्किनेवाला छ, जसलाई समन गर्न, सप्रेस गर्न र देश बचाउन कसरी सक्छ भने सेनाले सक्छ। अहिले तपाईँले सेनाको आकार घटाइदिनु भने लेखेर राख्नुहोस्, 10 वर्षभित्र यो देश छेदविच्छेद हुन्छ, देश टुक्रिन्छ। त्यसको लागि पनि सेना घटाउने होइन, बढाउनु पर्छ। सेनालाई आवश्यक लजिस्टिक, हतियार अनि खाद्यान्न, तलब सुविधा दिनुपर्छ। पुण्यजी, ठिक हो, यो त तपाईँले आफ्नो तर्क राख्नुभयो, विश्लेषणात्मक कुराकानी पनि भयो। जाँदै नि जुन खालका सांसदहरूले जुन खालका अभिव्यक्ति, जस्तो राष्ट्रपाका मात्रै नभनौँ, काङ्ग्रेसका, एमालेकै पनि एकजना, अहिले चाहिँ नेपाली काङ्ग्रेसका प्रदीप पौडेलजीहरू जसरी यसो कुरा राखिराख्नु भएको छ, समग्रमा सेनाले लड्न सक्दैन, सेनाको सङ्ख्या घटाउनुपर्छ, आर्थिक भार भयो भनेर जसरी पनि घुमाइफिराइ यो सेना केही पनि लड्न सक्दैन, केही पनि गर्न सक्दैन, राष्ट्रिय सुरक्षामा के नै गर्न सक्छ र यसले भन्ने खालको मनोविज्ञान विकास गर्ने, छाप त्यस्तो खालको छोड्ने खालको कुप्रचार एउटा गरिएको स्थिति छ भने अर्कातिर यसले सिङ्गो एउटा बहस सिर्जना गरेको छ। अब नेकपा एमाले कस्तो खालको प्रोग्राम बनाउँछ, अब नेकपा एमाले कसरी जान्छ, यी यावत विषयहरूलाई सङ्गठित ढङ्गले नेकपा एमाले कसरी सम्बोधन गर्छ बताउनु। राष्ट्रले त्यति फाल्तु समय खर्च गर्नु हुँदैन कि यो वाहियात बहसमा हाम्रो अमूल्य समय खेर फ्याँक्नु हुँदैन। यसको फाइल क्लोज गरिदिनुपर्छ, यो डिबेट खारेज गर्नुपर्छ। सेना चाहिने कि नचाहिने, कति चाहिने, यो वाहियात डिबेटलाई यहीँ थानको लगाएर अरू नयाँ डिस्कोर्समा प्रवेश गर्नुपर्छ। सेना चाहिन्छ, यति नै चाहिन्छ, आवश्यक पर्यो भने थप्नुपर्छ। सेनालाई हो एउटा कुरो चाहिँ के भने हामीले कम्ब्याटेन्ट बनाउने कि प्रोफेसनल फोर्स बनाउने भन्ने कुरो चाहिँ लेट बी कन्सिडर। यो विषयमा वी हेभ टु टक। हामीले यसको नेगोसिएसन गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ। यो त हाम्रै दाजुभाइ दिदीबहिनीहरू, हाम्रै देशको स्रोत साधनबाट हाम्रै देशको रक्षा र विकास
विकासको निम्ति खटिएको गौरवशाली र राष्ट्रिय झण्डालाई जहिले पनि बुलन्द गर्ने महान सेना होइन र, जसको नसामा देशभक्ति दौडिएको छ। यो फोर्सलाई त झन् शक्तिशाली बनाएर इम्पावर बनाएर लानुपर्छ। दुनियाँमा त्यही देश सर्वश्रेष्ठ भए जुन देशले आफ्नो राष्ट्रिय गौरवको प्रतीकको रूपमा सेनालाई पावरफुल बनायो। त्यसकारण हो सबै मान्छे बुद्धवादी भइदिए भए जेल किन चाहिन्थ्यो, हतियार किन चाहिन्थ्यो, कानुन किन चाहिन्थ्यो। तर अपराधी पनि छन्, दुष्ट पनि छन्, आतंकवादी मूर्खहरू पनि छन्, वाहियात किसिमले देश टुक्राउन खोज्ने पृथकतावादीहरू पनि छन्। हो त्यो चुनौतीलाई सामना गर्न आन्तरिक र बाह्य सम्भावित आतंकवादलाई समन गर्न विगतबाट पाठ सिकेर यही सेना हुनाले माओवादीहरू शान्ति प्रक्रियामा आएका थिए र देश जोगिएको थियो। यही सेना थियो र लोकतन्त्र थोरै रगत बगेर प्राप्त भयो। यही सेना छ र भोलि समाजवादको आधार बनाउन सकिन्छ। यही सेना छ र त यहाँ जति पनि कोब्रा किङ के आदि इत्यादि यो राक्षसी समूह जति पनि पैदा भए तिनीहरू मटिया मेट भएर जानुको कारण सेना हो। सेनाको उपस्थिति काफी छ क्या, अरू कुरो म भन्दिनँ। 20,000 सेनाको मार्च पास्ट तराईमा गराइदिनुस्, जहाँ आतंकवादको झिल्को देखिन्छ, त्यहाँ 20 दिनसम्म एउटा मसाल जुलुस यिनीहरूले गर्न सक्दैन। हो यही कुरो अन्त्य गर्न सेना घटाएपछि हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय गौरव, हाम्रो राष्ट्रिय आत्मविश्वासै घट्ने हुनाले सेनालाई यिनीहरूले डिजल्भ गर्न खोजेका। अहिले घटाउने पछि डिजल्भ गर्ने प्लान हो यिनीहरूको। खबरदार यसो हुन हामी किमार्थ दिँदैनौँ। फाल्तु बहसमा राष्ट्रिय जीवनमा हामी बहकिनु हुँदैन। हामीले सार्थक बहस गर्नुपर्छ। सेनालाई कसरी भरपर्दो, सुदृढ, बलियो, शक्तिशाली, सुविधा सम्पन्न बनाउने भन्नेमा पो जानुपर्छ। जस्तो एउटा कुरो म तपाईँलाई भन्छु, उत्तर कोरिया भन्छौँ जसलाई हामी डिपिआरके कोरिया, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरिया, त्यहाँ पब्लिकले घाँस काटेर सेनालाई इन्ट्याक्ट राखेर शक्तिशाली बनाएको हुनाले आज अमेरिकाले भनेको टाइममा उनीहरूसँग वार्ता गर्छ। उनीहरूलाई खाद्यान्नको पनि अभाव हुन दिँदैन रेस्ट अफ दि वर्ल्डले। त्यसैले मैले भनेको सेना भनेको तपाईँको राष्ट्रिय गौरवको विषय हो है। पुण्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो विभिन्न खालका सेनाका महत्त्वहरू, सेनाका आवश्यकता र महत्त्वहरूबारे तपाईँले प्रकाश पारिदिनुभयो। यस्ता थुप्रै पृथकतावादी गतिविधि र आतङ्कवादी गतिविधिहरूका चुनौतीहरू अझै टरिसकेका छैनन्, बरु बढेर गएका छन् भन्ने एउटा गम्भीर किसिमको सङ्केत पनि तपाईँको कुराकानीमा आउँछ। हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालका परिस्थिति उप हामीले छलफल गऱ्यौँ, तपाईँ आम दर्शक श्रोताहरूलाई सारांशमा के भन्न चाहनुहुन्छ? मैले भन्नुपर्ने कुरा त सबै भनी, नेसन फर्स्ट हो है। पहिला जिउ रहे घिउ खाइन्छ, देश रहे सबै कुरो हुन्छ। हामी सिद्धान्तको झगडा गरौँला, आइडियोलोजीको तनाव लफडा पनि सृजना होला, एकले अर्कालाई हिलो छ्यापौँला, एकले अर्कासँग हातेमालो गरेर देशको निर्माण र विकासमा लागौँला। त्यो तब मात्रै सम्भव छ जब तपाईँसँग एकीकृत सग्लो महान राष्ट्र नेपाल हुनेछ। त्यो राष्ट्र नेपाल जोगाउनको लागि दुईवटा शक्तिले सक्छ। एउटा शक्ति जनता स्वयं, दोस्रो शक्ति राष्ट्रिय सुरक्षाको आत्मविश्वास बोध गराउने गौरवशाली सुरक्षा फोर्स, र तेस्रो अलिकति एक्सटर्नल फोर्स भन्ने भने मित्र राष्ट्रको सहयोग। आज हामीसँग जनता छन् तर विभाजित छन्। यसलाई फेरि राष्ट्रिय एकताको भावधारामा जोड्नु छ। आज हाम्रो सुरक्षा फोर्स छ, यस बीचमा जुन बिखरावहरू र खुइलाउने भुत्वाउने काम गरेका छन् यसलाई समाप्त गरेर नेसनल सेक्युरिटीलाई बलियो बनाउनु छ। र मित्र राष्ट्रहरूको सम्बन्ध असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र इक्वी प्रक्सिमिटीको आधारमा कतै नढल्किकन कतै नकोल्टिकन हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्र, हाम्रो राष्ट्रिय जीवन, हाम्रो राष्ट्रलाई सुदृढ र विकसित गराएर हामी विकास र समुन्नति, रक्षा र विकासको मार्गमा अगाडि बढ्नु छ। हवस् पुण्यजी, समय दिनुभयो, यहाँलाई धन्यवाद।